जय मसीह सम्पूर्ण दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदा झैं आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौं। आजको वचनको शीर्षक परमेश्वरलाई जीवन समर्पण गर्नु। दर्शकवृन्द, आत्मसमर्पण एक सैन्य शब्द हो कि एक शत्रु वा प्रतिद्वन्दीको प्रतिरोध बन्द गर्न र आफ्नो अधिकारको अधीनमा ल्याउन बुझाउँदछ। आध्यात्मिक अर्थमा भन्ने हो भने हामी हाम्रो इच्छा र परमेश्वरको इच्छाको बीच एक युद्धमा छौं। हामी सबै पाप स्वभावमा जन्मेको हुनाले हामी सधैँ पाप रहित जीवन बिताउनको लागि संघर्ष गरिरहेका हुन्छौं। रोमी 8:20-22 पदमा सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौं सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। आज हामी यो संसारलाई हेर्ने हो भने जताततै मानिसहरू एक प्रकारको रिस र स्वार्थीका कुराहरूमा केन्द्रित भएका छन्। जब हामीले हाम्रो जीवनमा नैतिक छनौटको निर्णय गर्दा यदि हामीले आफ्नै पापी इच्छाहरूको स्वभावलाई पन्छ्याउनु पर्छ अथवा यसको सट्टामा परमेश्वरको इच्छालाई पछ्याउने। यहोशू 24:15 पदमा तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि जब हामी उहाँलाई हाम्रो सारा हृदयले खोज्छौँ भने हामीले उहाँलाई भेट्टाउनेछौँ। जब हामी उहाँलाई भेट्टाउँछौँ हामीसँग एउटा छनौट हुन्छ कि हामी हाम्रो आफ्नै पापी इच्छा पन्छ्याउन जारी राख्छौँ अथवा हामी उहाँको इच्छामा आत्मसमर्पण गर्छौँ। रोमी 6:13 पदमा भनिएको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यहाँ आत्मसमर्पण भन्ने शब्दले यदि तपाईँ ख्रिस्टलाई तपाईको मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ भने तपाईँ परमेश्वरप्रति समर्पण हुनुभएको छ। जब तपाईँ परमेश्वरको अनुग्रहलाई पाउनको लागि निर्णय गर्नुहुन्छ र उद्धारको लागि येशू ख्रिस्टले गर्नुभएको काममा पूर्ण भरोसा गर्नुहुन्छ तब तपाईँ परमेश्वरको परिवारको एक हिस्सा बन्नको लागि आत्मसमर्पण गर्नुहुनेछ। दोस्रो कोरिन्थी 5:17 पदमा यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दर्शकवृन्द, जब तपाईँ एक नयाँ सृष्टिको रूपमा तपाईको जीवनलाई जारी राख्नुहुन्छ तब तपाईँ आफ्नो जीवनको सम्पूर्ण भागहरू उहाँलाई समर्पण गर्नको लागि जारी राख्न सक्नुहुन्छ। गलाती 5:18 पदमा तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। जब हामी आत्माले भरिन्छौँ हामी व्यर्थका अभिनय गर्न छोड्छौँ र येशू जस्तै हुन थाल्छौँ जसको लागि पवित्र आत्माको फलले भरिनु जरुरी हुन्छ। जति धेरै हामी परमेश्वरमा हाम्रो जीवन समर्पण गर्छौँ त्यति नै हाम्रो पुरानो पापी स्वभाव परमेश्वरको स्वभावमा प्रतिस्थापित हुन्छ। मत्ती 16:24 र 25 पदमा तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर
मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। दर्शकवृन्द, उहाँ हामीलाई भन्दै हुनुहुन्छ कि यदि हामी उहाँलाई पछ्याउँछौँ भने हामी पापको विरुद्धको लडाइँमा विजयी हुन सक्छौँ। दिन प्रतिदिनको जीवनमा परमेश्वरमा हरेक एक सानो कुरा पनि पूर्ण रूपमा समर्पण गर्दै हामी हाम्रो दैनिक जीवन र भविष्यको लागि योजनाको बारेमा छनौट गर्नको लागि आवश्यक छ। यसले परमेश्वरमा आत्मा समर्पणको साथसाथै उहाँ के चाहनुहुन्छ र उहाँलाई पछ्याउनको लागि इच्छुक हुन उहाँले तपाईँको जीवनमा मार्गदर्शन गर्दछ। जब कुनै कार्यालयको काम आउँदछ, एक बिग्रेको सम्बन्ध सुधार्ने कुरा आउँदछ, तपाईँको अभिभावकको आज्ञा पालन गर्ने सम्बन्धमा वा जे होस्, यस्तो परिस्थितिमा यो परमेश्वरमा छनौट गर्नु र उहाँलाई नै अनुमति र नेतृत्व दिनुपर्दछ। साथै ती प्रयासहरूको परिणामसँग परमेश्वरमा भरोसा गर्नुहोस्। हितोपदेश 16:9 मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभु नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। हो दर्शकवृन्द, आत्मसमर्पण येशू ख्रीष्टको लागि तपाईँको जीवन समर्पण गरी उहाँको बाटो रोज्ने कुरा हो। यो भरोसा छ कि उहाँ परिणामको नियन्त्रणमा हुनुहुन्छ र तपाईँको पापले परमेश्वरको इच्छालाई पूरा गर्न सक्दैन। यदि आत्मसमर्पण गर्नु अझै पनि तपाईँको लागि डरलाग्दो हो भने पूर्ण रूपमा तपाईँको हृदय परमेश्वरमा सुम्पिदिनुहोस्। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। हितोपदेश 14:12 कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। याकुब 4:13-17 आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ, तिमीहरू त तुहालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। तसर्थ दर्शकवृन्द, ईसाई जीवनको सम्पूर्ण लक्ष्य चाहिँ गलाती 2:20 स्पष्ट पारिएको छ। पावलले भन्दछन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अन्त्यमा परमेश्वरले हामीलाई अधिक प्रेम गर्नुहुन्छ र उहाँलाई समर्पण गरिएको जीवनको सम्मान गर्नुहुन्छ र उहाँले त्यो जीवनलाई पुरस्कृत गर्नुहुन्छ। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परम प्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।